फेसबुकमा चोखो माया लागेको के कुरा गर्नु कि फेसबुकमा चोखो माया लागेको के कुरा गर्नु लुकी लुकी अनलाइन धाएको के कुरा गर्नु मिठा मिठा कुरा हुन्थ्यो माया अनि पिरतीको कि मिठा मिठा कुरा हुन्थ्यो माया अनि पिरतीको अथा मुस्कान अनि चुम्बन पाएको के कुरा गर्नु भए जति सबै देवता भाकी त्यो पल हामीले एउटै संसार सजाउने कसम खाएको के कुरा गर्नु भए जति सबै देवी देवता भाकी त्यो पल हामीले एउटै संसार सजाउने कसम खाएको के कुरा गर्नु निष्ठुरी पो हुँदो रहेछ यहाँ कोही आँसु झार्नेहरू आज उनको यादहरू मनभरि छाएको के कुरा गर्नु